काठमाडौँ को मध्य भाग में रहकर खुला मंचलाई भूमिगत पार्किंग बनाने निर्णय रोक्न माग गर्दे अभियन्ताहरूले काठमाडौँ महानगरपालिका में ज्ञापन पत्र बुझाएका छन्। सोमबार टुडीखेललाई पुरानै अवस्था में फर्काउन माग गर्दै दबाबमूलक अभियान चलाइरहेका अभियन्ताहरूले भूमिगत पार्किंग बनाने निर्णय रोक्न माग गर्दै प्रदर्शन सहित महानगरपालिका में ज्ञापन पत्र बुझाएका हुन्। महानगरबाट भएको उक्त निर्णय को आलोचना हुँदा समेत आधिकारिक धारणा नआउनु र डीपीआर को कामलाई निरन्तरता दिने काम भएकाले जनप्रतिनिधिहरूलाई ध्यान आकर्षण गराउनु परेको उनीहरूको भनाई छ। ज्ञापन पत्र बुझाउने क्रममा अभियन्ता एवं कांग्रेसका नेता भीमसेन दास प्रधानले अहिले ऐतिहासिक टुडीखेल र त्यसभित्र रहेको खुला मञ्चलाई संरक्षण गर्नु सबैको दायित्व भएको बताएका छन्। खुला मञ्चलाई भूमिगत पार्किङको रूपमा प्रयोग गर्दा नजिकै रहेको वीर अस्पताललाई समेत असर पर्ने उनको भनाई छ। यो चाहिँ नि खुला मञ्च कुन ठाउँमा छ भने नेपालको सबभन्दा पुरानो अस्पताल वीरस्थल जहाँ ट्रमा सेन्टर छ होइन, अर्को चाहिँ नेपाल नेपाल सेनाको चाहिँ हस्टल छ होइन, अर्को फेरि चाहिँ उसमा चाहिँ स्कुल छ दरा स्कुल होइन, यी सबै चाहिँ नि भन्दा बिरामीसँग जोडेको विद्यार्थीसँग जोडेको उता क्रिश्चियन कलेज छ होइन, अब यतातिर सिटी हल छ जहाँ बारम्बार कार्यक्रम हुन्छ र त्यो ठाउँमा त्यो बस पार अब कसरी मलाई अचम्म के लागेको छ भने अब स्टिल टावर बनाएको छ कमलातीमा त्यहाँ पनि पार्किङ स्पेस छ। अब कमाउनु धन्दै सुन स्टिल टावर भन्ने होइन, किन आजकल युवाहरू कहीँ जाने ठाउँ छैन स्टिल टावर जाँदा भ्यू टावर धरा जाँदा, तर त्यहाँ चाहिँ सबैसँग मोटरसाइकल लिएर पार्किङ ठाउँ नभएपछि समस्या हुन्छ। त्यो त्यहाँ पनि पार्किङ हुन्छ, अर्को धरर पार्किङ छ, अर्को चाहिँ अब सिंहद्वाराभित्र चाहिँ अब तत्कालीन प्रधानमन्त्री हाम्रो केपी ओलीजीले संसद भवन पनि त्यहीँ बनाएको छ। यो वरिपरि भएका चाहिँ जुन चाहिँ पार्किङ थलबाट निस्केको त्यसमाथि अब टुडीखेलभित्र पनि तिन तल पार्किङ बनाएपछि त्यसको मुभमेन्ट कसरी हुन्छ? यो सडकमा सडक त्यही नै हो, त्यही बाघ बजार हो, त्यही चाहिँ धरहरदेखि बनेको चाहिँ के नारायणसम्म सडक हो होइन, त्यसको उताबाट चाहिँ दरबार मार्ग हो, त्यो सबै चाहिने मलाई आफ्टर फाइभमा त्यो गाडीहरू सब निस्केपछि त्यो मुभमेन्ट कसरी हुन्छ? अभियन्ताको ज्ञापन पत्र बुझ्दै महानगरपालिकाकी उपमेयर सुनिता डोङ्गलले सार्वजनिक जग्गालाई सबैले संरक्षण गर्नुपर्ने भन्दै जनताको चाहना विपरीत कुनै पनि निर्माण अघि बढाउन नहुने बताएकी छिन्। आज तपाईँहरू सबैजनासँग भेट भयो र सबैजनाको एउटै उद्देश्यका साथमा आउनु भएको छ। यो देख्न पाउँदा, यो युनिटी देख्न पाउँदा आफैमा पनि खुसी लागेको छ। महानगरको हितको लागि सदैव हामी सबैजना यसरी नै एकजुट हुन सकिरहोस् पनि भन्न चाहन्छु। आज एकदमै संवेदनशील विषय र काठमाडौँ महानगरपालिकाले के गरिरहेछ भनेर यहाँले जान्न खोज्नु, त्यसमा रुचि राख्नु र सँगसँगै यहाँले आफ्नो अभिव्यक्ति पनि राख्नु भनेको आफैमा सकारात्मकको रूपमा पनि लिएकी छु र यही अर्थमा पनि आज यहाँहरूसँग मैले भेट पनि गरेँ। र टुडीखेलको कुरा गरिरहँदाखेरि हामी सबैजनाले सार्वजनिक जग्गा सार्वजनिक स्पेसलाई चाहिँ हामी सबैले संरक्षण गर्नुपर्छ भन्नेमा विमति छँदै छैन र त्यसै गरी पार्किङको कुराहरू आइरहँदाखेरि नीतिगत रूपमा जसरी अघि बढिएको थियो र त्यो सँगै अहिलेको तपाईँहरूले जानकारी यहाँलाई दिन चाहन्छौँ। हामीले फिजिबिलिटी स्टडी त्यो पनि टिडिएफ मार्फत गराउने प्रयास गरेका हौँ र त्यो सँगसँगै फिजिबिलिटी स्टडी अथवा भनौँ डिपिआर त अझ पछिको स्टेपहरू भयो, त्यसपछि अझ पछिको स्टेप भनेको बनाउने कि नबनाउने भन्ने स्टेप भयो। यी सबै कुरामा सबैभन्दा प्राथमिकतामा एज अ डेप्युटी मेयर र एज अ पब्लिक अफ काठमाडौँ मेट्रोपोलिटन सिटी पनि भनिरहँदाखेरि पहिलो प्राथमिकता भनेको यो आवश्यकता हो कि होइन, निड एसेसमेन्ट चाहिँ गर्नुपर्छ। र अहिले नै भन्ने हो भने धरहरामा पनि अन्डरग्राउन्ड पार्किङ त्यसको व्यवस्था पनि केही समयमा सुचारु हुन्छ। त्यसै गरी काठमाडौँ प्लाजाको पनि कुरा आइसकेको छ, एनएसी आफैमा फेरि डिमोलिस गरेर रिकन्स्ट्रक्सन भयो भने त्यसैमा पनि अन्डरग्राउन्ड पार्किङको कुराहरू आइरहेको छ। यी सबै यावत कुराले नै काठमाडौँभित्र अझ विशेष गरी न्यू रोड असनको पार्किङको समस्यालाई सम्बोधन गर्छ भने नयाँ संरचना पक्कै पनि बनाउनु नै पर्दैन र त्यसको लागि निड एसेसमेन्ट पहिलो प्राथमिकता हो। सन् 1967 52% सार्वजनिक खुल्ला क्षेत्र भएको टुडीखेलको भूभाग हालसम्म आइपुग्दा 14% खुम्चन पुगेको र अतिक्रमण हुने क्रम बढ्दो रहेको अभियन्ताहरूको गुनासो छ।